Namaste. Welcome to my channel. It's me your boy Pawan केसी. आजको भिडियो चाहिँ तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। मैले चाहिँ केही दिन अगाडि GoPro Hero 13 लिएको थिएँ। त्यसैको आज अनबक्सिङ गर्न गइरहेको छु। नयाँ भिडियो बनाउनको लागि हाई क्वालिटीमा हाल्नको लागि GoPro चाहिने भएको हुनाले मैले केही दिन अगाडि मात्र GoPro लिएको थिएँ। सो त्यसैको अनबक्सिङ भिडियो हुन गइरहेको छ आज। सो लेट्स स्टार्ट अनबक्सिङ भिडियो। आउनुहोस् हेरौँ अनबक्सिङ। GoPro Hero 13 ब्ल्याक। यसलाई अनबक्सिङ गरौँ। यहाँबाट टेप खोल्नु पर्ने हुन्छ यसलाई। यहाँबाट सरर यसरी टेप खोलेर अब यसको भित्र के छ हेरौँ है त। यसको भित्र रहेको छ, यसको केस चाहिँ यस्तो छ। GoPro यसलाई साइडमा राखौँ। खोलौँ है त यसलाई। यस्तो छ। यसको म्यानुअल पेपरहरू छ। यसमा चाहिँ यो क्यामेरा मस्ट बी अपडेटेड बिफोर यु युज इट। यसलाई अब युज गर्नुभन्दा अगाडि चाहिँ अपडेट गर्नुपर्ने रहेछ क्विक एपबाट। अब यसमा रहेको छ एउटा यो पेपर, साथमा रहेको छ GoProलाई सब्सक्राइब गर्ने एउटा बारकोड र हाम्रो यो GoProको स्टिकर र यसको म्यानुअलहरू यो के कसरी युज गर्ने भनेर। यसलाई खासमा पढिरहनु पर्दैन। यही भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ यसलाई कसरी युज गर्ने भनेर। यसमा एउटा दिएको छ डाटा केबल GoProको, एउटा क्लिप छ GoProको, एउटा स्क्रू छ, यो जे माउन्ट भन्छ के अरे यसलाई, GoProको जे माउन्ट एउटा छ र यो दुईटा क्लिप छ। यसमा टाँस्ने हो के अरे यो। अर्को एउटा क्लिप छ यहाँ। क्लिप चाहिँ यही होस्। अब रहेको छ ब्ल्याक। यसको भ्यू मैले चाहिँ यो SanDisk लिएको छु। स्यामसङको हो यो। हेर्न सक्नुहुन्छ 512 GB को। यसमा चाहिँ स्टोरेज धेरै हुन्छ। पछि भिडियोहरू बनाउँदाखेरि स्टोरेजको प्रब्लमहरू आउने भएको भएर मैले चाहिँ यो स्यामसङको यो 512 को लिए। यो चाहिँ प्रो प्लस छ। अब यसलाई GoProमा इन्स्टल गरौँ है त। यसलाई अब यहाँबाट खोल्नु पर्ने हुन्छ। यहाँबाट खोलौँ यसलाई। च्याप्नै पर्ने थियो। सो फाइनली हेर्न सक्नुहुन्छ यो मेमोरी कार्ड निकालिसकेको छ। अब म यसलाई इन्स्टल गर्छु। यसलाई इन्स्टल गर्नको लागि यसलाई यो लकलाई यसरी थिचेर यताबाट लकलाई यसरी तानेर यो निस्किन्छ र यहाँनिर मेमोरी कार्ड हाल्ने ठाउँ हुन्छ। मेमोरी कार्डलाई चाहिँ यहाँबाट छिराएर यसरी एकचोटि थिच्दिएपछि ठ्याक्कै यो लक भइहाल्छ। मेमोरी कार्ड इन्स्टल भयो। यसलाई चाहिँ अब लक गरिदिउँ। सो अब यसको सेटअप गरौँ। यहाँ छ पावर बटन। पावर बटनलाई प्रेस गरेर यसरी GoPro फाइनली अन भइसकेको छ। अब यसको केही सेटअपहरू गर्नुपर्ने हुन्छ। सेटअप गर्नको लागि चाहिँ यहाँ हामीले ल्याङ्ग्वेज इङ्ग्लिस चुज गऱ्यौँ। अन कन्फर्म। अब यसको लागि चाहिँ GoProको क्विक एप एउटा डाउनलोड गर्नुपर्ने हुन्छ।
जुन मैले पहिल्यै नै गरिसकेँ। अब त्यो एपबाट चाहिँ यहाँ बारकोडलाई स्क्यान गर्नुपर्ने हुन्छ। यसबाट अब बारकोड स्क्यान गरेर आइसकेको छ। यसको लागि स्क्यान गर्नको लागि भयो गोप्रोमा गएर कनेक्ट टु गोप्रो बोताम क्लाउड इनेबल गरिदिउँ। सर्च गर्दैछ क्यामेरा। Go to setting, location on, back, अब यसमा छान्न पर्ने हुन्छ गोप्रो विदाउट 13 कनेक्टिङ हुँदैछ। कन्टिन्यू। यसको लागि चाहिँ क्यामेरालाई अपडेट गर्नुपर्छ। अपडेट हुँदैछ। एक्सेप्ट एन्ड कन्टिन्यू गरौँ। अपडेटिङ हुँदैछ। सो फाइनली अपडेट हुँदैछ। यसलाई चाहिँ 100% हुनुपर्छ। 100% भएपछि यो अटो ओपन हुन्छ क्यामेरा। फाइनल्ली केही टाइमपछि अपडेट भएको छ। अपडेट कम्प्लिट भएको छ। ओके गरिदिउँ। अल सेट। सब्सक्राइब लेटर गरिदिउँ। अब यसको प्रिभ्यू छ। यहाँ हेरौँ। यसलाई कनेक्ट गर्न सकिन्छ यसरी ठ्याक्क मोबाइलबाट प्ले गरेर यसरी भिडियो यसरी खिच्न सकिन्छ। अब चाहिँ यसलाई अन गरौँ। यहाँ एउटा पावर बटन दिएको छ यसको लागि। पावर बटनलाई थिचौँ। ब्लिङ्क साउन्ड। आजको अनबक्सिङ भिडियो चाहिँ यति नै। नेक्स्ट पार्ट चाहिँ इन्भाइटमा हालेको आउनेछ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर एउटा कमेन्ट छोडिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्। यति भन्दै आजको भिडियो चाहिँ यति नै। थ्याङ्क यू। बाई बाई।